प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी हो कि नेपालको भनेर सोध्यो भने त्यसको एन्सर त्यही किसिमले आउँछ क्या। नेपालमा भ्रष्टाचारमा प्रधानमन्त्रीको संलग्नता कति छ भनेर सोध्यो भने त्यसको एन्सर त्यही गरी आउँछ। नेपालको प्रधानमन्त्रीको परिवार या केटाकेटीहरू छैनन्, उहाँको परिवार पनि देखिँदैन त्यो राजकाजमा होइन, हस्तक्षेप गरिरहेको जस्तो प्रचण्डजीको छ। उहाँको श्रीमतीको धेरै ठुलो चाहिँ रोल छैन राजकाजमा हस्तक्षेप गर्ने। यस्तो प्रधानमन्त्री चाहिँ के भ्रष्टाचारमा संलग्न हुन सक्छन् भनेर सोध्यो भने धेरैले फेरि हुन सक्दैनन् भन्छ। क्वेसन अनुसार त्यस कारणले क्वेसन अनुसार एन्सर हुन्छ। अब यो म पनि अलिअलि सर्वेमा इन्भल्भ भएको मान्छे भएको हुनाले कस्तो एन्सर ल्याउने त्यस्तै सकिन्छ। प्रधानमन्त्रीले यो रिपोर्टलाई चाहिँ च्यालेन्ज गर्नुहुन्छ भने एउटा छुट्टै एउटा चाहिँ नेपालमा कमिटी गठन गरेर यही रिपोर्टलाई पनि उहाँले च्यालेन्ज गर्न सक्ने चाहिँ ठाउँ छ अगर प्रधानमन्त्रीसँग त्यो विजडम प्रिभेल गर्छ भने। तर प्रधानमन्त्री त्यसको लागि नैतिक रूपमा चाहिँ क्लियर हुनु पर्यो। फेरि प्राइम मिनिस्टर स्वयं चाहिँ आफू नैतिक रूपमा क्लिन हुनु पर्यो, क्लियर पनि हुनु पर्यो। र किनभने फेरि त्यो यो रिपोर्ट खोज्दै जाँदा योभन्दा ठुलो अर्को रिपोर्ट पनि बन्न सक्छ। फेरि उहाँले स्वतन्त्र मान्छेको एउटा कमिटी गठन गरेर यही रिपोर्टमाथि एकपल्ट रिभ्यू गरौँ नि त, रिपोर्ट ल जुडिसियरी रिभ्यू गरौँ यही रिपोर्टलाई। काठमाडौँमा एकपल्ट 6 महिना भ्रष्टाचार चाहिँ ठ्याप्पै भयो भने काठमाडौँबाट आधी पपुलेसन पनि भाग्छ अरे होइन, यहाँको आधी घर पनि खाली हुन्छ अरे, यहाँको 60% स्कुल कलेज पनि बन्द हुन्छ अरे। यो काठमाडौँ चलेकै भ्रष्टाचारले छ भन्छ। नेपालभरि सबभन्दा ठुलो मान्छे चाहिँ रोजगारी पाएका मान्छे भनेको चाहिँ पोलिटिक्समा छन्। यो फेरि 20-25 वर्षकाहरूको लागि यो आकर्षण रोजगारी छ। 50-60-70 वर्ष पुगिसकेकाहरूलाई पनि यो एउटा इन्गेजमेन्ट र एउटा सोसियल एउटा इन्टरेक्सन गर्ने प्लेटफर्म भएको छ। मेरो 1-2 जना साथी छन् 60-70 वर्षसम्म पनि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो वार्डको कमिटीमै लडिरहेका छन् क्या। मलाई त्यो अचम्म पनि लाग्छ, त्यो त्यहाँबाट कहाँ पुग्ने होला जस्तो लाग्छ है। तर त्यो अब के छ भने इन्गेजमेन्ट हुने एउटा उपाय हो। त त्यो छ, भ्रष्टाचार छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ जुन यो सर्वे रिपोर्ट आएको छ, अब यो रिपोर्टमा लेखिएका कुराहरूसँग असत्य भन्ने ठाउँ छैन। तर रिपोर्टको जुन ढङ्गको ढाँचा र जसरी चाहिँ फोकस गरिएको छ नेपाललाई, यो चाहिँ अलिक ज्यादै नै चाहिँ प्रचारमुखी, अलिक ज्यादै चाहिँ मतलब चाहिँ अब ट्रान्सपरेन्सी जस्तो इन्टरनेसनल संस्थाको अब एनुअल रिपोर्ट कसरी आउँछ त्यो मलाई थाहा छैन। अब यसको सर्वे कसरी गरियो, यो टिम कहाँबाट आयो, यसमा चाहिँ नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलमा मेरो एकजना साथी छन् खेमराज नेपाल खेमराज रेग्मी। अब उहाँको भूमिका या उहाँको टिमको भूमिका हो कि वा यो या इन्टरनेसनल भूमिका हो। काङ्ग्रेसको नेता अथवा काङ्ग्रेसको उसमा लडेको उहाँ पनि पोलिटिकली त्यति निष्पक्ष कति हुन सक्नुहुन्छ यो होइन। अब पहिला शेरबहादुरजीको पार्टीमा पनि चाहिँ उहाँ हुनुहुन्थ्यो अरे भन्ने सुन्छु। रिपोर्ट चाहिँ कस्तो छ भने जे हामी यसरी बसेर कोठामा कुरा गर्छौँ नि, त्यो रिपोर्टमा त्यही परे जस्तो छ। यो रिपोर्टबाट चाहिँ सर्वे, किनभने अब भनेको अहिले नेकपाका ओली निकट कार्यकर्ताहरूले यो चाहिँ षड्यन्त्रमूलक भने जस्तै यो षड्यन्त्रमूलक तरिकाले षड्यन्त्रमूलक म यसलाई मान्दिनँ। यो चाहिँ प्रचारबाजीसँग चाहिँ धेरै नजिक छ जस्तो मलाई लाग्छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ क्रेडिबल संस्थाले यस्तो रिपोर्ट जुन रिपोर्ट चाहिँ प्रकाशित र जुन ढङ्गले गरेको छ, अब यो कागताली परेको हो भने भिन्दै हो। एकातिर 19 पेजको रिपोर्टको ब्याकिङमा यो रिपोर्ट आए जस्तो देखिन्छ क्या। हुन त यो 17वटा देशमा भएको छ होइन, नेपाल 16औं पोजिसनमा देखाइएको छ। तर रिपोर्टलाई चाहिँ प्रधानमन्त्रीले यो रिपोर्टलाई चाहिँ च्यालेन्ज गर्नुहुन्छ भने एउटा छुट्टै एउटा चाहिँ नेपालमा कमिटी गठन गरेर यही रिपोर्टलाई पनि उहाँले च्यालेन्ज गर्न सक्ने चाहिँ ठाउँ छ अगर प्रधानमन्त्रीसँग त्यो विजडम प्रिभेल गर्छ भने। तर प्रधानमन्त्री त्यसको लागि नैतिक रूपमा चाहिँ क्लियर हुनु पर्यो। फेरि प्राइम मिनिस्टर स्वयं चाहिँ आफू नैतिक रूपमा क्लिन हुनु पर्यो, क्लियर पनि हुनु पर्यो। र किनभने फेरि त्यो यो रिपोर्ट खोज्दै जाँदा योभन्दा ठुलो अर्को रिपोर्ट पनि बन्न सक्छ। फेरि उहाँले स्वतन्त्र मान्छेको एउटा कमिटी गठन गरेर यही रिपोर्टमाथि एकपल्ट रिभ्यू गरौँ नि त, रिपोर्ट ल जुडिसियरी रिभ्यू गरौँ यही रिपोर्टलाई। कुनै किसिमले रिभ्यू गरौँ यो रिपोर्टलाई नेपालको बारेमा होइन। भन्दाखेरि एउटा कुरा त सर्वे रिपोर्ट यसरी लेखिन्छ कि लेखिँदैन होइन, त्यो पनि च्यालेन्ज हुनसक्छ। तर अब त्यो विवेक र त्यो नैतिक शक्ति प्रधानमन्त्रीमा छ
छ जस्तो मलाई लाग्दैन। किनभने नेपालमा एउटा कुरा बेस लाइनबाट न्याकेड आँखाले भन्न सकिन्छ, त्यसको लागि सर्वे चाहिँदैन, अब्जर्भेसन चाहिँदैन कि नेपालमा भ्रष्टाचार व्यापक छ। त्यो भ्रष्टाचारको चाहिँ अब नेटवर्किङ पनि व्यापक छ। नेटवर्किङ त्यसमा चाहिँ अब त्यो त अब बेलम्चीले देखायो नि। बेलम्चीको पानी यही ठाउँमा प्रेसर नापिवरी यो गते आउँछ भनेको आज 1.5 वर्ष भयो मैले इन्टरभ्यू दिइरहेको ठाउँमा। आज नआउँदा पनि कसैले सजाय पाएको छैन। त्यत्रो भ्रष्टाचारको केस उठ्यो बेलम्चीलाई लिएर। मन्त्री पनि अब पुष्पकमल दाहाल चाहिँ धेरै ठुलो बदनाम हुनुभयो त्यसमा। उहाँले बुहारीलाई चाहिँ कन्टिन्यू गर्नु होइन। अब उहाँको कारणले कति भयो, भ्रष्टाचार के भयो, त्यो अब भ्रष्टाचार जस्तो इस्यु के हो भने फ्याट्टे मान्छेलाई आरोप लगाउन गाह्रो हुन्छ। तर एज ए नेसन नेपाल एउटा मेरो एकजना साथीले धेरैपल्ट भन्ने गर्नुहुन्छ क्या, म नामै भन्नु होला, उहाँ जनकपुरमा बस्नुहुन्छ, सुरेन्द्र लाभ कर्ण भन्ने। उहाँले भनिरहनुहुन्छ क्या, यो काठमाडौँमा एकपल्ट 6 महिना भ्रष्टाचार चाहिँ ठ्याप्पै भयो भने काठमाडौँबाट आधी पपुलेसन पनि भाग्छ अरे होइन, यहाँको आधी घर पनि खाली हुन्छ अरे, यहाँको 60% स्कुल कलेज पनि बन्द हुन्छ अरे। यो काठमाडौँ चलेकै भ्रष्टाचारले छ भन्छ सुरेन्द्र लाभ कर्ण। बडो असल जनकपुर बस्नुहुन्छ उहाँले मलाई यो कुरा भनिरहनुहुन्छ क्या, पुरञ्जनजी तपाईँ के काठमाडौँ बस्नु, यो त पहिला हामी 46 सालभन्दा पहिला परिस्थितिले नै फेरि त्यस्तै देखाउँछ। परिस्थिति नगरिकन मान्छेहरू यताबाट यता मिलाएर उताबाट उता मिलाएर अब जीवनधान्यहरू धेरै छन्। यहाँ चाहिँ के छ भने अब धेरै नै किसिमले मानिसले अब सबभन्दा ठुलो इन्डस्ट्री अब पोलिटिक्स भएको छ होइन। अब यो केही पत्रकारहरूले त अब सबभन्दा ठुलो उद्योगै पोलिटिक्स भनेका छन्। त्यो पहिला काठमाडौँ थियो भने अहिले देशभरि छ त्यो। अहिले नेपालभरि सबभन्दा ठुलो मान्छे चाहिँ रोजगारी पाएको मान्छे भनेको चाहिँ पोलिटिक्समा छन्। यो फेरि 20-25 वर्षकाहरूको लागि यो आकर्षण रोजगारी छ। 50, 60, 70 वर्ष पुगिसकेकाहरूलाई पनि यो एउटा इन्गेजमेन्ट र एउटा सोसियल एउटा इन्टरेक्सन गर्ने प्लेटफर्म भएको छ। मेरो 1-2 जना साथी छन् 60-70 वर्षसम्म पनि चाहिँ के छ भने चाहिँ त्यो वार्डको कमिटीमै लडिरहेका छन् क्या। मलाई त्यो अचम्म पनि लाग्छ, त्यो त्यहाँबाट कहाँ पुग्ने होला जस्तो लाग्छ है। तर त्यो अब के छ भने इन्गेजमेन्ट हुने एउटा उपाय हो। त त्यो छ, भ्रष्टाचार छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ जुन यो सर्वे रिपोर्ट आएको छ, अब यो रिपोर्टमा लेखिएका कुराहरूसँग असत्य भन्ने ठाउँ छैन। तर रिपोर्टको जुन ढङ्गको ढाँचा र जसरी चाहिँ फोकस गरिएको छ नेपाललाई, यो चाहिँ अलिक ज्यादै नै चाहिँ प्रचारमुखी, अलिक ज्यादै चाहिँ मतलब चाहिँ अब ट्रान्सपरेन्सी जस्तो इन्टरनेसनल संस्थाको अब एनुअल रिपोर्ट कसरी आउँछ त्यो मलाई थाहा छैन। अब यसको सर्वे कसरी गरियो, यो टिम कहाँबाट आयो, यसमा चाहिँ नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलमा मेरो एकजना साथी छन् खेमराज नेपाल के अरे खेमराज रेग्मी। अब उहाँको भूमिका या उहाँको टिमको भूमिका हो कि वा यो या इन्टरनेसनल भूमिका हो। फेरि काङ्ग्रेसको नेता अथवा काङ्ग्रेसको उसमा लडेको अब उहाँ पनि पोलिटिकली त्यति निष्पक्ष कति हुन सक्नुहुन्छ यो होइन। अब पहिला शेरबहादुरजीको पार्टीमा पनि चाहिँ उहाँ हुनुहुन्थ्यो अरे भन्ने सुन्छु। त्यस कारणले अब यो नेसनल रिपोर्ट हो कि इन्टरनेसनल होइन स्वतन्त्र मान्छेबाट आएको हो कि, त्यस कारण यी सबै कुराहरूलाई चाहिँ हेर्नुपर्छ। फेरि मूल कुरो के छ भने यसको मेथड के हो होइन, यसको क्वेसनर कसले बनायो। अब त्यहाँ प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी हो कि होइन नेपालको भनेर सोध्यो भने त्यसको एन्सर त्यही किसिमले आउँछ क्या। नेपालमा भ्रष्टाचारमा प्रधानमन्त्रीको संलग्नता कति छ भनेर सोध्यो भने त्यसको एन्सर त्यही गरी आउँछ। नेपालको प्रधानमन्त्रीको परिवार या केटाकेटीहरू छैनन्, उहाँको परिवार पनि देखिँदैन त्यो राजकाजमा होइन, हस्तक्षेप गरिरहेको जस्तो प्रचण्डजीको छ। उहाँको श्रीमतीको धेरै ठुलो चाहिँ रोल छैन राजकाजमा हस्तक्षेप गर्ने। यस्तो प्रधानमन्त्री चाहिँ के भ्रष्टाचारमा संलग्न हुन सक्छन् भनेर सोध्यो भने धेरैले फेरि हुन सक्दैनन् भन्छ। क्वेसन अनुसार त्यस कारणले क्वेसन अनुसार एन्सर हुन्छ। अब यो म पनि अलिअलि सर्वेमा इन्भल्भ भएको मान्छे भएको हुनाले कस्तो एन्सर ल्याउने त्यस्तै सकिन्छ। त त्यसै कारणले त्यो टिम कस्तो छ पहिला, त्यो टिमको क्रेडिबिलिटीको बारेमा, त्यो टिमको मेम्बरहरूको बारेमा र कहाँबाट कसले गरेको भनेको थाहा नपाइकन म चाहिँ यो हिजो जारी भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो रिपोर्टलाई धेरै हदसम्म त्यो पढ्नुले मतलब त्यो पढ्नको लागि चाहिँ त्यो रोमाञ्चक छ, राम्रै छ। अब पुष्पकमल दाहालजीले भन्न सक्नुहुन्छ, मैले मात्रै भनेको हो र संसारले भलो पनि भन्न सक्नुहुन्छ। उहाँलाई चाहिँ ठाउँ भयो, त्यो ग्राउन्ड पनि उहाँको लागि तयार भएको छ। तर पनि त्यसलाई चाहिँ श्रृङ्खलाबद्ध उहाँले चाहिँ तपाईँले अहिले भने जस्तै 19 बुँदेको
आदेश लाएर यो आएको भन्ने खालले तपाईँले जुन खालले विश्लेषण गर्नुभयो त्यही नै हो त यो प्रधानमन्त्रीलाई पेल्नको लागि नै? त्यो होइन होला, त्यो होइन होला, त्यो मलाई थाहा छैन, तर त्यो होइन होला, त्यो मलाई थाहा छैन। तर त्यो यो को काकताली भन्छ नि नेपालीमा, अङ्ग्रेजीमा कोही चाहिँ काकताली परेको पनि हुनसक्छ। अब या चाहिँ कोही त अब डिजाइन पनि हुनसक्ला, त्यो पनि थाहा छैन। त्यो मलाई यसको इनिसिएसन, किनभने एनुअल रिपोर्ट त आउनु अब अझ अलि टाइम छ होइन, जनवरीतिर आउला त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको। यो अब 16-17वटा देशको सर्वे रिपोर्ट हो, सर्वे रिपोर्ट फ्याट्टै आएको छ, त्यस कारणले मलाई थाहा छैन यसको बारेमा। जस्तो अब यो नेपाल भारत सम्बन्धमा अहिले तपाईँले थोरै पनि जोड्नुभयो, केही वर्षदेखि संवादहीनताको अन्त्य भएर अहिले चाहिँ भारतीय प्रमुख रहेको प्रधानमन्त्रीसँग भेटघाटपछि केही अलि बाक्लिएको छ। त्यस पछाडि अहिले चाहिँ विदेश सचिव पनि नेपाल आउनुभएको छ। यसले चाहिँ नेपाल भारतको बिचमा एउटा संवादको वातावरण तय गरेको हो, एउटा संवादको थालनी र राम्रो थालनी गरेको छ। जुनसुकै लेभलबाट पनि नेपालमा हेर्नुहोस् यस्तो छ क्या, नेपाल अहिलेको सचिव जो नेपाल आउनुभयो नि फरेन सेक्रेटरी, उहाँको कुनै फ्यामिली मेम्बर योभन्दा धेरै अगाडि चाहिँ त्यहाँ फरेन सेक्रेटरी हुनुहुन्थ्यो, उहाँकै फ्यामिली मेम्बर। सायद मैले उहाँलाई भेटेको थिएँ एकपल्ट दिल्लीमा, लेडिज हुनुहुन्थ्यो उहाँ, मैले नाम बिर्सेँ तर महिला हुनुहुन्थ्यो, उहाँको अनुहार म सम्झिन्छु, यही अहिले फरेन सेक्रेटरी। उहाँ योभन्दा धेरै राम्रो नेपाली बोल्नुहुन्थ्यो, धेरै राम्रो। हिजोको जुन चाहिँ फरेन सेक्रेटरी नेपाल आउनुभयो उहाँले पनि नेपालीमा बोल्नुभयो होइन, किनभने अब सिक्किम बेस मान्छे या कि दार्जिलिङ बेस होइन। अब उहाँहरूको नेपाल र इन्डियाको रिलेसन भनेको चाहिँ हिजोको फरेन सेक्रेटरीले बोलेको नेपालीबाट पनि के बुझिन्छ भने यसको यो देशको सम्बन्ध त छँदै थियो। नेपाली भाषीहरू पनि धेरै छन् त्यहाँ, धेरै ढङ्गले त्यहाँको सेना र नेपाली सेनाको सम्बन्ध पनि स्पेसल खालको छ। त्यसै कारणले त भारतीय सेना चाहिँ अस्ति सेना प्रमुख पनि यहाँ आएर एउटा मानार्थ तकमा लिएर जानुभयो। नेपालको सेनापति त पहिल्यै गइसकेका थिए। मलाई याद छ नेपालमा हुने बिहाबारीहरूमा भारतका उच्च पदस्थ चाहिँ राजनीतिज्ञहरू, नेपालको अझ रोयल्टिजहरूको बिचको बिहाबारीमा पनि धेरै आउँथे, धेरै आवत जावत छ। माधवराज सिन्धिया तपाईँहरूलाई कति थाहा छ, फर्स्ट क्लास नेपाली बोल्थे, फर्स्ट क्लास। उनको आमा पनि उनको वाइफ पनि सबै नेपाली बोल्न सक्ने खालका थिए। त इन्डियामा यस्तो धेरै चाहिँ राजघराना पनि छन्, राजनीतिज्ञ पनि छन्, सेना प्रमुख पनि छन्, डिप्लोम्याट्स पनि छन्, हायर लेभलमा छन् जो नेपाली बोल्छन्, नेपाली बुझ्छन्, नेपाली ढङ्गले बुझ्नु सक्छ। मतलब त्यो रिलेसन हुँदाहुँदै नेपाल र भारतको सम्बन्ध बिग्रिनु भनेको चाहिँ दुर्भाग्य हो। आज हामीले जतिसुकै चाहिँ भारत विरोधी कुरा गर्दाखेरि चाहिँ तपाईँको यो सुनौलो बिहान होइन नेपाल सुनौलो नेपालमा धेरै मानिसहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ भारतलाई अहिले मैले मजाले गाली गर्न सक्छु कि धेरै तारिफ पनि पाइन्छ। तर भारतलाई चाहिँ भारत र नेपाललाई विवेकपूर्ण सम्बन्धको कुरा गर्दाखेरि धेरै गाली खाइन्छ। जस्तो चाहिँ नेपालमा भारत एजेन्ट हुन्छ, भारत होइन गर्न सकिँदैन भारतसँग। नेपालमा त्यो एउटा जनमत तयार गरेको छ, त्यो जनमत नेपालको कम्युनिस्टहरूले तयार गरेको हो। तर फेरि आम सर्वसाधारण नेपाली के बिर्सिन्छन् भने अहिले नेपालमा लोड सेडिङ छैन भने त्यो कुलमान घिसिङको चाहिँ धेरै ठुलो व्यवस्थापकीय क्षमता थियो होइन, त्यसलाई मान्नुपर्छ। तर झन्डै 400+ मेगावाट त भारतले दिइरहेछ नि। आज नेपालमा गुडिरहेका गाडी, मोटरसाइकल, तेल, सेल, ग्यास, रेमसिडिभिर भन्ने दबाई हिजो भर्खर मैले दिएको सुने, या कोरोनाको दबाई या भोलि आउने भ्याक्सिन। त हाम्रो चाहिँ जीवनको लाइफलाइन चाहिँ भारतसँग जोडिएको छ। यत्रो कोभिडको बेलामा पनि भारतबाट फर्केका 10 लाख नेपालीहरू फेरि भारतमा कोभिड हुँदाहुँदै फेरि फर्केर गड्डा चौकीदेखि लिएर होइन विभिन्न नाका हुँदै फेरि रोजगारीको लागि, परिवार पाल्नको लागि, जनजीविकाको लागि या फेरि भारतै गए। तर तपाईँले यो कुराहरू भन्ने बित्तिकै गाली खानुपर्छ। नेपालमा एउटा यस्तो मानसिकता बनाएको छ, राणाहरूले बनाएको, यो बनाएको राणाहरूले, त्यसमा फाइदा देखेको शाहहरूले र त्यसलाई चाहिँ हाइज्याक गरेर लिएको नेपालको कम्युनिस्टहरूले भारतलाई गाली गर्नु। भारतलाई निष्पक्ष रूपमा हेर्ने जनमत, भारतले यहाँ गल्ती गर्यो त्यो बोल्न सक्नुपर्छ।
नाकाबन्दी टोटल गल्ती थियो, भारतले सजाय पायो, काङ्ग्रेसले पनि सजाय पायो नबोल्दाखेरि, त्यो ठिक थियो। तर अहिले भारतले दिइरहेको 450 मेगावाट बिजुलीले चाहिँ यत्रो हामी 3 करोड नेपालीहरूको जीवन चाहिँ सुगम भएको छ। अहिले कोरोनाको बेलामा त्यहाँबाट एन्टिबायोटिक दबाईहरू रेमसिडिभिरहरू आइरहेका छन्। मतलब मैले के भनेको भने जब हामी हाम्रो आफ्नो चाहिँ मित्र र शत्रु छुट्याउन सक्दैनौँ, शत्रुलाई मात्रै चाहिँ भारतलाई शत्रु मात्रै देख्छौँ भने हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। यो भ्रमणले चाहिँ केही उपलब्धिमूलक हुन्छ कि हुँदैन? मैले त्यसैले भनेको यो भ्रमण यी दुई देश बीचको बिग्रिएको सम्बन्धलाई फेरि सुधार्नको लागि जुन प्रयत्न भइरहेको छ त्यसले ती लाखौँ गरिब नेपालीहरू जो आज चाहिँ भारतमा गएछन्, 12-15 लाख नेपाली, 20 लाख नेपालीहरू, तिनीहरूको लागि पनि मनोवैज्ञानिक एउटा सोलेस हुन्छ हैन। नेपालमा जो अहिले हामी चाहिँ कोभिडबाट यत्रो डराएका छौँ, कहाँबाट भोलि भ्याक्सिन आउला र भनेर घरमा दुब्केर डरले बसिरहेका छौँ। छिनछिनमा केटाकेटीहरूलाई स्कुल पठाउन सक्दैनौँ हैन। आज भारत भ्याक्सिन बनाउँदैछ, संसारलाई भ्याक्सिन चाहिँ संसारमा बन्ने 70 देखि 80% भ्याक्सिन चाहिँ भारतमै बन्छ। यो कोभिड भएर मात्रै होइन, त्योभन्दा पहिला पनि त्यही हो। औषधिको लागि भारत ठुलो हब हो संसारको लागि। नेपाल, इन्डिया या अमेरिकाको लागि मात्रै होइन, संसारकै लागि भारत चाहिँ दबाईको हो। त दबाई त्यहाँबाट दबाई आउँछ। आज तपाईँ भारतमा जानुभयो भने क्यान्सर लागेका कैयौँ नेपालीहरू चाहिँ त्यो राजीव गान्धी हस्पिटललाई भेटिन्छ। अहिले यो वार्ता जुन खुल्यो 3 चरणमा भइसक्यो होइन, ठिक छ। सँगसँगै प्यारलली चाइनाबाट पनि भइरहेको छ, त्यो पनि राम्रो छ। दुवै देश नेपालको लागि जरुरत हो। तर हामी यसरी चाहिँ व्यवहार नगरौँ, चाइना यहाँ आउने बित्तिकै भारतलाई किक गर्ने त्यो सम्भव छैन। भारतको यहाँ चाहिँ यहाँ आयो, अब हामीलाई चाहिँदैन, त्यो पनि गलत हो। हामी अलिकति केही न केही कुराहरू, यो हाम्रो अलिकति दिमागमा पनि के छ भने बाफ रे बाफ 2 वर्ष चाहिँ प्रधानमन्त्री चलिसक्यो, हामीलाई यो अस्थिर राजनीति हेर्ने पनि बानी लागेको छ क्या। अब यो प्राइम मिनिस्टरले लाई हटाइहालौँ, फ्याँकिहालौँ। नेपालीहरूमा यो पटक प्राइम मिनिस्टर राख्ने र फ्याँक्ने पनि पोलिटिकल पार्टीहरू नतात्ता पनि जनता पनि आफै चाहिँ उचालिदिन्छन्। मतलब कसैलाई 5 वर्ष प्राइम मिनिस्टर भयो, एउटा थिर शासन भयो भने अब यो वा त्यो बहानामा त्यसलाई किक गर्नको लागि जनताबाट पनि दबाब पर्छ, प्रेसबाट पनि पर्छ। अलिकति हामीले चाहिँ त्यो चाहिँ छटपटे मानसिकताबाट कुल चाहिँ सोच्नुपर्छ, मेरिटबाट सोच्नुपर्छ, विजडम प्रिभेल गर्नुपर्छ। मलाई के लाग्छ भने अहिले नेपाल भारत सम्बन्धको जुन वार्ता ओपन भएको छ, यसले अल्टिमेटली नेपाललाई ठुलो फाइदा हुनेवाला छ। नेपालको इकोनोमीलाई, नेपालको बेरोजगारीलाई ठुलो फाइदा हुनेवाला छ। जस्तै यसले चाहिँ त्यो इपिजीको जुन प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन, त्यसपछि ल्याएर कालापानी लिपुलेकमा जुन खालको विवाद र त्यसमा पनि एउटा संवादहीनताको अवस्था थियो, त्यसलाई चाहिँ एउटा ती सबै कुराहरूको समाधान के? हामीले मिलिट्री सल्युसन खोज्न सक्दैनौँ भने होइन, संसारमा सल्युसन खोज्ने भनेको कि मिलिट्रीली हो। हामी सैनिक शक्ति सामर्थ्य छौँ। कतिपय मेरै साथीहरूले पनि चाहिँ कालापानीमा सेनै लिएर गएर त्यसलाई क्याप्चर गर्नुपर्छ पनि भने, तर आफू यहाँ त्यो भन्ने स्टेटमेन्ट दिएको भोलिपल्ट अमेरिका र युरोपतिर कुद्छन्। फेरि बडो ठुलो अचम्म छ क्या नेपालमा। फेरि यो डबल स्ट्यान्डर्ड टक छ। जसलाई नेपाल बस्नु छैन त्यो सबभन्दा ठुलो क्रान्तिकारी भइहाल्छ, त्यो सबभन्दा ठुलो राष्ट्रवादी भइहाल्छ होइन। जो तपाईँ हामी नेपालै बस्छौँ, हामीलाई चाहिँ धेरै क्रान्तिकारी पनि हुनु छैन, धेरै उग्र राष्ट्रवादी पनि हुनु छैन। त्यसै कारणले म थप के भन्छु भने यो कुरा ठन्डा दिमागले सोच्दाखेरि अगर कालापानी, लिपुयाधुरा र लिपुलेक नेपालको नक्सामा मात्रै हालेर भएन, त्यहाँ नेपालको भौतिक उपस्थिति हुनु पर्यो, नेपाली सेनाको, नेपालको प्रशासनको भने त्यसको लागि हामीले लिन सक्ने भनेको वार्तैबाट। तर त्यो वार्ता त सुरु भयो नि। यो वार्ताले टाइम लाग्ला। संसारको 154वटा देशमा चाहिँ सीमा सम्बन्धी विवाद छ। कुन देशको छैन? अमेरिका र क्यानाडाको बिचमा पासपोर्टै छैन। युरोपको चाहिँ बिचमा कैयौँ ठाउँहरू, कैयौँ देशहरू 154वटा देशहरू यस्तो छन् जहाँ सीमा विवाद छ। नेपाल र इन्डियाको मात्रै होइन नि, चाइना र भारतको विवाद छैन कि होइन? मङ्गोलिया र चाइनाको छैन कि? पाकिस्तान र चाहिँ इन्डियाको छैन कि? कुन देशको सीमा विवाद छैन? जसको सीमा जोडिँदैन त्यसको समुद्रमा विवाद छ। त्यहाँदेखि त्यहाँसम्म मेरो हो, त्यो टापु मेरो हो होइन। त्यस कारणले यो विवाद हुने बित्तिकै हामीले पनि चाहिँ एकदम चाहिँ एक्सट्रिम पोजिसन लिने, भारतले पनि एकदम एक्सट्रिम पोजिसन लिने, दुवै अतिवादको कुराहरू हुन्। भारतले रियलाइज गरेर
कोर्स करेक्सनको लागि आफ्नो सेना प्रमुख प्रमुख या चाहिँ अब अलिकति अहिले त अब चाहिँ परराष्ट्र सचिव होइन अब सिभिल एडमिनिस्ट्रेसनहरू चाहिँ आउन थालेका छन्। भोलि मन्त्रीको स्तरमा वार्ता होला। त्यो तपाईँले भन्नुभएको चाहिँ दुईटै कुराहरू होइन इपिजीको चाहिँ त्यो प्रतिवेदन पनि कालापानी हाम्रो नक्सा मात्रै आएर भएन त्यहाँ हाम्रो भौतिक उपस्थिति पनि यो सबै कुराहरू चाहिँ हुनसक्छ वार्ताबाट। नेपालसँग वार्ता बाहेक विकल्प वार होइन र इन्टरनेसनल तपाईँ एउटा कुरा मान्नुहोस् इन्टरनेसनल चाहिँ प्लेटफर्म पनि होइन। इन्टरनेसनल प्लेटफर्म जस्तो धोकेबाज अरू कोही पनि छैन। आज कश्मीरको इस्युमा चाहिँ भारतलाई सबैले नाकको चाले साथ दिइरहेका छन्। किन भन्दाखेरि चाहिँ अब भारत ठुलो देश छ, ठुलो इकोनोमी छ। चाइना र अमेरिकाको त्यत्रो वार हुन्थ्यो पहिला होइन संसारमा। पछि चाहिँ त्यही चाइना अमेरिकासँग मिलेर आज यत्रो प्रगति गर्यो, क्षमता भयो। आज संसारको दोस्रो सुपर पावर हो। अमेरिकनले लगानी गरे, संसारमा उसको सामान बिक्री भयो, उसको टेक्नोलोजी माथि गयो, मिलिट्री माथि गयो। आज ऊ अमेरिकासँग झगडा गर्न सक्ने सामर्थ्य राख्दछ। त झगडा गर्न पनि सामर्थ्य हुनु पर्यो कि हैसियत बनाउनु पर्यो। हामी खालि चाहिँ यो बुद्धको देश र हिमालयको देश भनेर चाहिँ हामी यो सधैँ स्वतन्त्र भयौँ भनेर चाहिँ यो नारामा चाहिँ के छ भन्दाखेरि चाहिँ गौरव मात्रै गरेर हामी के छ संसारको सबभन्दा गरिब देश, एसियाको दोस्रो गरिब देश अफगानिस्तान भन्दा यसमा हामीलाई लाज हुनुपर्छ नि। हामी गौरव हुनुको लागि त हामीले देश बनाउनुपर्छ, हैसियत बनाउनु। हामीले आफ्नो राष्ट्र निर्माणमा नयाँ मान्यताहरू स्थापित गर्नुपर्छ। अब कति चाहिँ के छ भने बुद्धको देश भन्ने अनि त्यो मधेसलाई पनि गाली गर्ने। बुद्ध त मधेसी नै थिए नि त, मधेसबाटै आएका हुन् होइन। त्यहाँ शाक्यहरूको चाहिँ वंश थियो। अब हिमाल चाहिँ भन्ने त्यो हिमालको सेतो हिमाल देखाएर हिमालै पग्लिसक्यो। त हाम्रो गौरवको लागि हाम्रो राष्ट्रिय झन्डाको चाहिँ उचाइ अझै माथि उठाउनुको लागि त हामीले यस्तो काम गर्नु पर्यो जसले चाहिँ आज सिङ्गापुर र संसारले टेर्छ। के पनि थिएन त्यहाँ, हिमाल छैन त, त्यहाँ बुद्ध पनि जन्मेका होइनन्। तर सिङ्गापुर भन्छ संसारले होइन। सानै देश भएर के भयो त? कैयन साना देशहरू आज संसारमा लिडिङ रोलमा छन्। इजरायललाई संसारले टेर्छ, मरुभूमिमै गएर बसेको थियो। अब बनाउनको लागि चाहिँ हामी चाहिँ तयारै छैनौँ। त्यसै कारणले नागरिकको तहबाट पनि पोलिटिकल पार्टीको तहबाट पनि हामी सबैले पनि के छ भने नेसन बिल्डिङको प्रोसेस भनेको छुट्टै हुन्छ। त्यसमा सारा देशले दुःख गर्नको लागि 10-20 वर्ष तयार हुनुपर्छ। यो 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 उग्र राष्ट्रवादको चाहिँ नाराबाट पनि चल्दैन होइन। यसमा त अलिकति ठन्डा दिमागै चाहिन्छ। अब नेपालको राजनीतिक पार्टी त्यसका नेताहरूको चाहिँ अब मैले अघि भने अब कार्यकर्ताको कुरा मात्रै सुनेर चाहिँ देश बन्नेवाला छैन। यो त ग्यारेन्टी काङ्ग्रेसले पनि बनाउँदैन, कम्युनिस्टले पनि बनाउँदैन। कुरा चाहिँ आफ्नो आलोचककै सुन्नुपर्छ। त्यो आलोचकलाई खोजेर बरु चाहिँ त्यसको घर धाएर पनि चाहिँ नेताहरूले जुन दिनदेखि चाहिँ कुरा सुन्न थाल्छन् र आफ्नो व्यवहारमा परिवर्तन गर्छन् त्यो त देश बन्न थालिहाल्छ नि। अब यो चाइना राष्ट्रपतिको भ्रमण पछाडि चाइनाबाट पनि उच्च स्तरीय भ्रमण हुँदैछ। यसले चाहिँ फेरि के गर्छ? अनि हेर्नुहोस् यी सबै भ्रमणहरू मलाई के लाग्छ भने अब केही भ्रमणहरू स्वाभाविक रूपमा हुन्छन्, केही भ्रमणहरू चाहिँ यही मौकामा गरिहालौँ भन्ने पनि हुन्छ। चाइनाको चाहिँ अब डिफेन्स मिनिस्टरको सायद भ्रमण छ 2 दिनपछि होइन, भोलि छाडेपछि। अब त्यो कतै यहाँ चाहिँ 12 घन्टा चाहिँ बस्ने हो। अब त्यसले के देखाउँछ भने चाइनिज एम्बेसडर जो यहाँ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एकताको लागि जुन एक्ट छन् उनीहरूले यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। नेपालमा यो सरकार टिकोस्। अब उनीहरूको भरपर्दो मित्र अब निश्चित रूपमा अब कङ्ग्रेस पार्टी हुन सक्दैन भन्ने कुरा चाहिँ ग्लोबल टाइम्सको एडिटोरियलले पनि देखाएकै छ होइन। त्यहाँको कङ्ग्रेसमाथि भएको किनभने त्यहाँको त्यो सरकारी पत्रिका हो र त्यसले जसरी लेखेको छ म त्यसमा डिटेलमा जान्न। नेपालमा राजतन्त्र छैन। राजतन्त्र हुन्जेलसम्म चिनिया कम्युनिस्ट पार्टीको यहाँको सबैभन्दा चाहिँ नजिकको चाहिँ मित्र चाहिँ नेपालको राजतन्त्र थियो। राजतन्त्र नहुँदाखेरि अब स्वाभाविक रूपमा उसले पनि महाशक्ति राष्ट्र हुन खोजिरहेको छ चाइनाले पनि भने उसले पनि एउटा यहाँ भरपर मित्र खोज्छ। त्यो मित्र भनेको चाहिँ यही नै हो, कम्युनिस्ट पार्टी नै हो। आफ्नो नाम पनि कम्युनिस्ट पार्टी छ। माओसेतुङको पनि फोटो राखिहाल्छन् होइन, मार्क्सको पनि राखिहाल्छन् होइन। अलिअलि चाहिँ के छ भन्दाखेरि चाहिँ सी विचारधारा पनि बोकिहाल्छन् होइन। दुवै पार्टीहरूको प्रशिक्षण कार्यक्रमहरू चाहिँ एक ठाउँमा गर्ने भनेर चाहिँ अब भनेको पनि सुनिन्छ। अब यस्तो चाहिँ पार्टी छ यहाँ जो चाहिँ आफू लायक छ, आफू जस्तै छ। यसलाई चाहिँ उनीहरूले चाहिँ यो त हाम्रै पार्टी हो, तिमीहरू नफुट नजुट नबिग्र, तिमीहरू छौ भने हामी यहाँ सहयोग गर्छौँ
तिमीहरूलाई स्थापित गर्न मद्दत गर्छु। यो स्वाभाविक उनीहरूले भनिरहेका होला। भनेको त्यसले अब कुनै न कुनै रूपबाट चाहिँ यो नेकपाभित्रको विवादलाई मत्थर पार्न पनि सहयोग गर्छ। त्यो पक्कै गर्छ। त्यो अहिलेसम्म गरिरहेको त्यही हो। एजेन्डा पनि त्यही हुनसक्छ। ऊ भ्रमण त्यो मात्रै हुँदैन। चाइनिजहरू त्यति चाहिँ मूर्ख पनि छैनन्। त्यो मात्रै एजेन्डा लिएर चाहिँ मैले देखा परन्। उनीहरूले बुझेका छन् यो देशमा कम्युनिस्ट पार्टीको मात्रै शासन सधैँ हुँदैन भनेर होइन। जस्तो अब आज अहिले के गरी चुनाव भयो भने होइन, आजको मितिमा चुनाव भयो भने चाहिँ अब भनौँ न मेरो आफ्नो अन्दाजमा म रङ पनि हुनसक्छु, कम्युनिस्ट पार्टीको यही तालमा काङ्ग्रेसले के पनि नगरे भने काङ्ग्रेसलाई जनताले जिताइदिइहाल्छन्, कम्युनिस्ट हार्छ। यो मेरो अनुमान हो। किनभने कम्युनिस्ट पार्टी चाहिँ त्यो यदुबङ्गलाई हटाउनलाई यसै पनि कम्युनिस्ट पार्टी अहिले फुट्दैन, चुनावको मुखमा फुट्छ भन्ने कुरा मेरो प्रेडिक्सन छ। फुट्छ यो पार्टी, तर कहिले फुट्छ भने चुनावको बेलामा फुट्छ। चुनावको बेलामा फुट्दाखेरि त माले र एमाले फुटेर चुनाव लड्दा त चाहिँ 56 सालमा बहुमत ल्यायो भने अब हुने चुनावमा त स्थिति छ। किनभने यिनीहरूको अन्तर्घातले गर्दा होइन। कसलाई चिठा पर्छ थाहा छैन। काङ्ग्रेस नसुध्रिकन बहुमत आउनु भनेको फेरि यो देशको लागि कति घातक हो त्यो त्यसपछि थाहा हुन्छ। किन मेहनत गरेर सुध्रिएर बहुमत ल्याउनलाई चाहिँ आफ्नो प्रयत्नबाट गरेर त्यो आएको बहुमत काम लाग्ने हुन्थ्यो। आउँदैछ काङ्ग्रेसलाई बहुमत, लड्दैछन् कम्युनिस्ट, प्रतिपक्षमा छँदा पनि आलोचनै छ होइन। अब कुनै भूमिकामा यसको चाहिँ जनताले आहा भन्नुपर्ने छैन। तर अवस्था कसरी चाहिँ विकसित हुँदैछ भने 1-1.5 वर्षपछि हुने चुनावमा त्यो अन्दाज चाहिँ कम्युनिस्ट पार्टीले पनि गरिरहेका छन्। त्यहाँका नेताहरूले चाहिँ भन्दै थिए हामी यसरी जाने भने सबै सर्वनाश हुन्छौँ भनेर। सायद सर्वनाश तिनीहरू पनि नहुन्। काङ्ग्रेस पनि आफ्नो बिना मेहनतको बहुमतले चाहिँ त्यो यो पार्टी पनि फेरि नआओस् होइन। त्यस कारणले अब मैले यसो हेर्दा एउटा ठुलो रियलाइजेसन चाहिँ पार्टीभित्र कसरी चाहिँ कार्यकर्ताहरूको बिचबाट उठ्ने हो कि हाम्रो नेताहरू चाहिँ दुईवटा हाम्रो नेताहरू जो छन् स्थापित नेताहरू यिनीहरू एक त असक्षम छन्, नाम नलिकन भनौँ। अहिले भइरहेका ऱ्याङ्क एन्ड फाइलमा यी दुवै पार्टीका नेताहरू पुष्पकमल दाहालजीले पनि कुनै किसिमको सक्षमता देखाउन सकेको छैन। मैले अघि भने खुला राजनीतिमा असक्षमै भए। काङ्ग्रेस पार्टीभित्र भएका पनि नेताहरू अहिले जो छन् स्थापित नेताहरू अब केही अपवादलाई छोडेर अपवाद सबतिर हुन्छ, यिनीहरू पनि असक्षमै देखिए होइन। अब त्यस कारणले गर्दा अब यो असक्षमताबाट चाहिँ रूपान्तरित गरेर पार्टीहरूमा नवजागरण आउने काम चाहिँ नेताहरूबाट नभएर कोबाट हुने त? त्यो भनेको कार्यकर्ता लेभलबाट हो। अब कार्यकर्ता लेभलहरूमा पनि चाहिँ म त्यो देखिरहेको छैन कि कार्यकर्ताहरू पनि चाहिँ शेरबहादुर दाई भन्छन् नमस्ते गर्छन्, अनि अब उता रामचन्द्र दाईका गयो भने रामचन्द्र दाई भन्छन्, शेरबहादुरलाई गाली गर्छन्, उता गयो पैसा लिएर म तपाईँको लागि सब ठिक गरिदिन्छु भन्छन्। यो कार्यकर्ता पनि धेरै बाटो भएछन् अहिले। सही कार्यकर्ता त्यस्तो कामै गर्दैनन्। नक्कली कार्यकर्ताहरूको बिचमा चाहिँ नेताहरूले पैसा बाँडेर खुवाएर पिलाएर सबै पार्टीमा, म खालि काङ्ग्रेस कम्युनिस्ट मात्रै भन्दिनँ, त्यही कुरा चाहिँ मधेसवादीमा पनि होला, त्यही कुरा राप्रपामा पनि होला। त यो सबै पार्टीहरूको चाहिँ जुन ढङ्गको चाहिँ अहिले चाहिँ सञ्चालन विधि छ यसमा चाहिँ अब अलिकति चाहिँ अब रिनेसा भन्छ नि, फ्रान्समै आएको थियो क्यारे पुनर्जागरण चाहिँ, इटाली फ्रान्सतिर आएको थियो। त्यस्तै पुनर्जागृत चाहिँ कसरी चाहिँ गर्ने हो, गराउन सक्छन्। नेपाल चाहिँ चाँडै चाहिँ पार्टीहरूमा आन्तरिक समीक्षाको ठुलो जरुरी छ। अब यो आन्तरिक समीक्षा गरिदिने कसले, गर्ने कसरी, यसको पनि जस्तो अघि मैले चाहिँ ट्रान्सपेरेन्सीको रिपोर्टको बारेमा भनेको त्यो कसले बनाएको, कुन मेथडबाट होइन, कुन क्वेसनरबाट। त्यस्तै चाहिँ यहाँभित्र पनि अब यो हुन्छ के 5 दशक 6 दशक लामो पार्टीहरूमा त्यो जमुवा भइसकेको हुन्छन्। त्यहाँ फ्रेस एयर फ्रेस अक्सिजन दिनको लागि अलिकति बाहिरबाट जो पार्टी राजनीतिभन्दा बाहिर छ, जो यो दाई राजनीतिबाट बाहिर छ, सानो बुवा ठुलो बुवा, अब खड्ग ओलीजीलाई अहिले बुवा र हजुरबुवा भन्ने धेरै मान्छेहरू जन्मेछन्। कोही बा भन्छन्, कोही हजुरबा भन्छन्। हिजो गिरिजाप्रसाद कोइरालालाई पनि त्यही थियो, सानो बुवा भन्ने मान्छेहरूले गिरिजाप्रसाद कोइरालालाई हैरानै पारेका थिए। स्वाभाविक सानो बुवा त उहाँ हुनुहुन्थ्यो केहीको, तर देशभरि सानो बुवा भन्ने मान्छे जन्मिदिए अनि त्यसले उहाँलाई चाहिँ कामै गर्न दिँदैन थियो। आज अहिले म देख्छु त्यो बालुवाटारमा पनि चाहिँ
प्रधानमन्त्रीलाई बा भन्ने मान्छे हजुरबा भन्ने मान्छेहरू धेरै जन्मेछन्। अब नेपालमा नाताल आएर चाहिँ बेकुब बनाउने मान्छेहरूको सङ्ख्या धेरै छैन है। अब आफूले चाहिँ बालुवाटारमा पनि देखियो, सिंहदरबारमा पनि देखियो त्यस्तो कुराहरू। अब हामीले देखेको कुरा यहाँ सेयर गर्दाखेरि अब प्रधानमन्त्रीहरूले कति सुन्छन् थाहा छैन, तर प्रधानमन्त्रीका आसेपासेहरूले सुन्दाखेरि चाहिँ तिनीहरूले यस्तो कुराहरू सुनाउँदैनन्। त्यहाँ समस्या फेरि त्यो छ। त्यस कारणले अब आशा गरौँ अगाडिको दिनमा चाहिँ अहिले हामीले गरेको कुरा कम्युनिस्ट पार्टी नफुटोस्, काङ्ग्रेस पार्टी चाहिँ सही प्रतिपक्ष जस्तो होस्, नेपालको संविधानको रक्षा होस्, भारत र नेपाल दुवैको सहयोग नेपालले लियोस् र चाहिँ के छ भन्दाखेरि चाहिँ यो सरकारले सोचेको समृद्धिको र स्थिरताको जुन यात्रा छ त्यो चाहिँ कायम रहोस्। हस्, महत्त्वपूर्ण समयको लागि यहाँप्रति धेरै आभार। हस्।